हाम्रो देशमा अहिले कृषि भूमि जम्मा 26 लाख हेक्टर छ। तर त्यो कृषि भूमिको टुक्रा कति भएको छ भन्दाखेरि पोहोर साल 4 करोड टुक्रा चाहिँ भइसकेको छ। त्यो 4 करोड टुक्रामा तपाईले कसरी चाहिँ कृषि उत्पादन गर्नुहुन्छ र देशलाई आत्मनिर्भर बनाउनुहुन्छ? जबसम्म तपाईले अत्याधुनिक प्रविधि प्रयोग गरेर त्यसलाई उत्पादनमा लैजानुहुन्न, भूमिलाई त्यसरी प्रयोग गर्न सक्नुहुन्न, तबसम्म उत्पादनमा हामी आत्मनिर्भर पनि हुन सक्दैनौँ, बाहिर पठाउने त कुरै छैन। त्यसो भएर हामीले त्यो त्यसरी उत्पादन गर्ने हो भने, अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो 4 टुक्रा जमिनलाई हामीले मिसाउनु पर्दछ, चक्लाबन्दी गर्नुपर्दछ। त्यो सम्भव छ? छैन। त्यसो हो भने यो जमिन राज्यले किन्नु पर्दछ। पहिले जमिनदारीको आधारमा कृषि भूमि गएको हुनाले जफ्त गर्ने नीति थियो। तर अब नेपालको भूमि कृषि भूमि छ, त्यो 1 टुक्रा पनि जमिनदारी जमिन छैन। त्यो सबै अनेक हिसाबले कमाएर, रगत पसिना बगाएर कमाएको पैसाबाट लिएको जमिन छ। त्यो जमिनलाई चलन चल्तीको भाउमा सरकारले खरिद गर्ने र अनि त्यसलाई लिजमा दिने र त्यो कहाँनिर कसरी उपयोग गर्ने हो भन्ने ठाउँमा हामी नजाँदासम्म हामीले जमिनको सदुपयोग पनि गर्न सक्दैनौँ र हामीले भूमिहीन र सुकुम्बासी जन्माउने प्रक्रिया पनि हामी बन्द गर्न सक्दैनौँ। 2078 साल भदौ 27 र 28 गते काठमाडौँमा पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेको छ। यो प्रस्ताव स्थायी कमिटीले प्रस्तुत गरेको हो र स्थायी कमिटीको प्रस्ताव अनुसार केन्द्रीय कमिटीले यसलाई अनुमोदन गरेर विधान अधिवेशन भदौमा गर्ने टुङ्गो भएको छ। हाम्रो पार्टीको जीवनमा यो एउटा नयाँ अभ्यास पनि हो। हामीले छुट्टै विधान महाधिवेशन पहिलोचोटि गर्दैछौँ। नवौँ महाधिवेशनमा हामीले नीतिको बारेमा छलफल हुने र नेतृत्वको बारेमा छलफल हुने अधिवेशन अलग अलग गर्नु राम्रो हुन्छ भन्ने समझदारी बनाएका थियौँ। त्यही समझदारी अनुसार, विधानको व्यवस्था अनुसार विधान महाधिवेशनको बारेमा निर्णय भएको छ पहिलो। दोस्रो, यो विधान महाधिवेशनका निम्ति 4वटा समितिहरू स्थायी कमिटीले गठन गर्ने निर्णय गरेको थियो। यो स्थायी कमिटीको निर्णयलाई, प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। तदनुरूप पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा राजनीतिक प्रतिवेदन मस्यौदा समिति, महासचिव कमरेड ईश्वर पोखरेलको नेतृत्वमा संयोजनमा संगठनात्मक प्रस्ताव मस्यौदा समिति, संगठन विभाग प्रमुख कमरेड विष्णु पौडेलको नेतृत्वमा विधान संशोधन मस्यौदा प्रस्ताव समिति र पार्टी नेता कमरेड रामबहादुर थापाको नेतृत्वमा व्यवस्थापन समिति गठन गरिएको छ, अथवा त्यो गठन गर्ने प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। तेस्रो, केन्द्रीय कमिटीले विधान महाधिवेशनमा प्रस्तुत गरिने संशोधनका केही कन्टेन्टहरू सम्बन्धी प्रस्ताव प्रस्तुत गरेको छ, पारित गरेको छ। त्यो पनि स्थायी कमिटीले तयार गरेको थियो। हामीले तयार गरेको त्यो प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेसँगै अब ढिलोमा पर्सिसम्म सबै स्थानीय कमिटी र पार्टी सदस्यसम्म पुग्ने गरी हामीले यो प्रस्ताव तल पठाउँछौँ। हाम्रो विधानको व्यवस्था हो, संशोधन प्रस्ताव 1 महिना अगाडि नै हिजो 159 सदस्यीय केन्द्रीय कमिटी 9औं महाधिवेशनले निर्वाचित गरेको थियो। अहिले हामीले अहिलेको कामको आवश्यकता, हाम्रो पार्टी फैलिँदै गएको अवस्था, यी सबै कुराहरूलाई ध्यानमा राखेर केन्द्रीय कमिटी 225 सदस्यीय हुने र त्यसमा अध्यक्ष 1 जना, उपाध्यक्ष 2 जना, महासचिव 1 जना, उपमहासचिव 2 जना र सचिवहरू 7 जना रहने गरिकन केन्द्रीय कमिटीको यो नयाँ संरचनाको प्रस्ताव गरेका छौँ। र पार्टीमा संविधानको स्पिरिट अनुसार, राजनीतिक दल सम्बन्धी ऐनको स्पिरिट अनुसार समावेशिता हामीले सचिव पदबाट
हामीले क्रमशः त्यहाँबाट ग्रुम गर्दै जाने गरिकन त्यसको व्यवस्था गरेका छौँ। पहिले हाम्रो केन्द्रीय कमिटीभित्र 3टा टायरहरू हुन्थ्यो, केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी। अब केन्द्रीय कमिटी र पोलिट ब्युरो रहने र सानो एउटा सचिवालय रहने खालको प्रबन्धको प्रस्ताव गरिएको छ। त्यसबाहेक हामीले एउटा नयाँ कन्सेप्ट महाधिवेशन प्रतिनिधि परिषद भन्ने प्रस्ताव गरेका छौँ। जस्तो राष्ट्रिय महाधिवेशनबाट प्रतिनिधिहरू चयन भइसकेपछि ती प्रतिनिधिहरू 5 वर्षसम्म कायम रहन्छन्। उनीहरूले पहिलो वर्ष राष्ट्रिय महाधिवेशनमा भाग लिन्छन्, त्यसको 2 वर्षपछि उनीहरूको एउटा बैठक आयोजना हुन्छ महाधिवेशन प्रतिनिधि परिषद। त्यसले उनीहरूले केन्द्रीय कमिटीको कामको मध्यावधि समीक्षा गर्छन्। त्यसपछि अर्को महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि त्यो परिषद विधान अधिवेशनमा कन्भर्ट हुन्छ र त्यसले विधान संशोधन गर्छ। त्यस भएर एउटा महाधिवेशनबाट चुनिएको प्रतिनिधिले 5 वर्षसम्म कुनै न कुनै ढङ्गले महाधिवेशन प्रतिनिधिको रूपमा काम गर्ने एउटा नयाँ कन्सेप्ट हामीले विकास गरेका छौँ। केन्द्रीय निकायहरूको बारेमा, यिनीहरूको आकारहरूको बारेमा हामीले केही कुराहरू गरेका छौँ। सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च लगायतको। प्रदेश कमिटीमा पनि हामीले पदाधिकारीहरूको प्रबन्ध गरेका छौँ। अध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, सचिव 1 जना र उपसचिव 2 जना समावेशिता हामीले त्यहाँबाट सुरु गर्छौँ। जिल्ला कमिटीहरूमा पनि त्यही गर्छौँ, पालिका कमिटीहरूमा पनि हामीले त्यही गर्छौँ। यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844 51 75 38, 9844 51 75 38 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।